हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले कम्युनिटी ट्याब कहिले र कसरी प्राप्त गरिन्छ त्यो विषयमा तपाईहरुलाई मैले बताउने छु। त्यो भन्दा अगाडि तपाईहरुले यदि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अवश्य पनि सब्स्क्राइब गर्नुस्, भिडियोलाई लाइक गर्नुस् र यो भिडियो मैले यसरी बताउँछु किनकि मैले मेरो च्यानलमा चाहिँ जुन नेपाली ब्लगर अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ जुन च्यानलमा भिडियो त्यो च्यानलमा चाहिँ कम्युनिटी ट्याब आएको छ र यहाँनिर कम्युनिटीको अप्सन तपाईले आफ्नो च्यानल खोलेपछि देख्नु अहिले तपाईहरु यदि छैन भने यो देख्नुहुन्न, तर मैले चाहिँ पाइसकेको छु। युट्युबले मलाई दिएको छ यो कम्युनिटी ट्याब र मैले यसमा केही पोस्टहरु पनि गरेको छु जुन तपाईहरुलाई देखाउनको लागि। र यसमा चाहिँ धेरै किसिमबाट हामीले पोस्टहरु गरेर आफ्नो भिडियोमा भ्यूलाई बढाउन सकिन्छ, अलि इन्गेजमेन्टलाई तपाईको जुन सब्स्क्राइबरहरु हुन्छ त्योसँग तपाईहरुले धेरै भन्दा धेरै टाइमसम्म एकदम जोडिएर रहन सक्नुहुन्छ। र यसको लागि चाहिँ के गर्यो भने चाहिँ तपाईले पाउनुहुन्छ। म पहिला त्यो विषय तपाईहरुलाई क्लियर गरिदिन्छु। यसको लागि तपाईले खासमा तपाई आफूले चाहिँ केही पनि गर्नु पर्दैन। यसको लागि जस्ट तपाईले एउटा काम गर्नुपर्ने हुन्छ, त्यो भनेको तपाईको 1000 सब्स्क्राइबर्स। तपाईले मिनिमम 1000 सब्स्क्राइबर र त्यस अन्तर्गत केही भ्यू पनि हुनु पर्यो। सब्स्क्राइबर मात्र भयो भने भिडियो हुनुपर्छ, कमेन्टहरु अलिअलि आएको हुनु पर्यो। त्यो भयो भने तपाईले यो कम्युनिटी ट्याब सजिलै पाउनुहुन्छ। कुनै पनि तपाईले कुनै पनि फर्ममा गएर एप्लाई गर्नु पर्दैन। तपाईको 1000 पुगेको केही दिनमा नै तपाईलाई यो ट्याब पनि दिनेछ। हाम्रोमा पनि 1000 सब्स्क्राइबर पुगेको 4-5 दिन भएको थियो र यो मैले यो कम्युनिटी ट्याब पनि पाएको छु। र यसमा चाहिँ हामीले कसरी पोस्ट गर्न सक्छौं म तपाईलाई देखाउँछु। यहाँनिर माथि एउटा हामीले जब भिडियो पोस्ट गर्न जान्छौं भिडियोमा प्लसको चिन्ह हो, यसमा गएपछि पहिला दुईटा आउँथ्यो, अहिले तीनटा छ। एउटा पोस्टको अप्सन छ। म अहिले पोस्टको अप्सनमा क्लिक गर्छु र म तपाईहरुलाई पनि बुझाउने कोसिस गर्छु। पोस्टमा गएर तपाईले पहिले सुरु त जे पनि टेक्स्टहरुले लेख्न सक्नुहुन्छ, त्यो तपाईको आफ्नो कुरो टेक्स्ट लेखेर पोस्ट गर्न सक्नुहुन्छ। र यो तपाईले टेक्स्ट लेखेर पोस्ट गर्नुभयो भने तपाईले यो लास्टमा देख्नुहुन्छ यहाँनिर एउटा हेलो लेखेको छ, यस्तो तपाईको देखिन्छ। र दोस्रो कुरोमा यहाँनिर तपाईलाई अर्को ठाउँबाट पनि गर्न मिल्छ पोस्टलाई। यहाँनिर तपाईको च्यानलमा कम्युनिटीको जुन अप्सन हुन्छ त्यसमा जानुस् र कम्युनिटीको अप्सनमा गएपछि यहाँनिर तलको यो बटनमा क्लिक गरेर यहाँनिर जान सक्नुहुन्छ। र यहाँनिर गएर तपाईले इमेजलाई एड गर्न सक्नुहुन्छ। दुईटा दिएको छ, त्यो मध्येको एउटा सेकेन्डपट्टिको क्लिक गर्नुभयो भने तपाईकोमा इमेज आउँछ। त्यहाँबाट तपाईले इमेजलाई पोस्ट गर्न सक्नुहुन्छ। र तपाईले @ युज गरेर कुनै पनि च्यानललाई पनि यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ। तपाईले जुनसुकै च्यानललाई कुनै पनि क्वेशन सोध्नुहुन्छ अथवा कुनै पनि किसिमको त्यो च्यानलसँग रिलेटेड कुरा गर्दै हुनुहुन्छ भने त्यो च्यानललाई पनि जोडेर गर्न सक्नुहुन्छ। जस्तो हामी फेसबुकमा ट्याग गर्छौं त्यसरी गर्न सक्नुहुन्छ यसबाट पनि। र अर्को भनेको पोल क्रिएट गर्ने म तपाईलाई देखाउँछु। यहाँनिर तपाईले क्वेशन जे पनि हुन सक्छ, तपाईको जुनसुकै भाषामा जेसुकै क्वेशन हुन सक्छ तपाईको, त्यो क्वेशनलाई तपाईले लेख्नु पर्ने हुन्छ। फर्स्ट अप्सन के छ त्यो लेख्नुस्, सेकेन्ड अप्सन के छ त्यो लेख्नुस्, अथवा तपाईले यहाँनिर अझै अरु अप्सनहरु एड गर्न सक्नुहुन्छ। तपाईले अप्सनहरु एड गर्दै जान सक्नुहुन्छ। तपाईले जे पनि राख्न सक्नुहुन्छ अप्सनमा तपाईको इच्छा अनुसार, तपाईको आवश्यकता अनुसारको। र पोस्ट गरिदिनु भयो भने त्यो पोस्ट हुन्छ। र यो पोस्ट भइसकेपछि यो चाहिँ कस्तो देखिन्छ म तपाईलाई देखाउँछु। यो चाहिँ पोस्ट भइसकेपछि हेरियो बीचको जस्तो देखिन्छ। तपाईले हेर्दै हुनुहुन्छ। तपाई कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो कम्युनिटी ट्याबमा एक्टिभ रहनुस्। तपाईलाई धेरै नयाँ कुराहरु यहाँबाट सिकाउने छु म। छोटो कुराहरु तपाईलाई यहीँबाट जानकारी हुनेछ। तपाईले नजानेको कुराहरु कुनै पनि कम्युनिटी पोस्टको अथवा भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले अवश्य पनि जानकारी पाउनुहुन्छ। र यहाँनिर हाम्रोमा इपिएसका क्वेशन्सहरु पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ, त्यो बेला-बेलामा आइरहन्छ। र अरुको कुरा भनेको जिआइएफ हुन्छ। जिआइएफ भनेको चाहिँ यहाँनिर तपाईले फोटोमै जानुपर्ने हुन्छ। फोटोमै गएर तपाईले त्यो फाइललाई सिलेक्ट गरेर जस्ट पब्लिक मात्र गर्न पोस्ट गरिदिनुस्, तपाईको त्यो पनि पोस्ट हुन्छ। यसको लागि तपाईले कुनै पनि गर्नु पर्दैन, तपाईले सजिलै पाउन सक्नुहुन्छ। जुनसुकै भाषामा तपाईको भिडियो भयो भने तपाईलाई कुनै पनि टेन्सन हुँदैन। तपाईले हाम्रो च्यानलमा भएको अरु भिडियोहरु हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुस्। त्यो विषयमा तपाईहरुले कुनै पनि विषयमा जानकारी छैन भने कुनै पनि विषयमा तपाई जान्न चाहनुहुन्छ, सानो कुराहरु पनि तपाईले हामीलाई अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईलाई अवश्य पनि बताउने छौं। थ्यांक्स फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड टाइम। थ्यांक यू।